नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइबा तामाङ। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् हस्तकला व्यवसायमा संलग्न उद्यमीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने राष्ट्रपतिको भनाई, नेपाली हस्तकलाको प्रतिलिपि अधिकार सुरक्षित गरी परम्परागत सिपलाई समय सापेक्ष विकास गर्नुपर्ने माजोड, नेपाली आकाशलाई ईयूले कालो सूचीबाट नहटाएको विषयमा सरकार गम्भीर बन्न राष्ट्रपाको ध्यानाकर्षण, नेपालको हवाई सुरक्षालाई व्यवस्थित बनाउन सरकार प्रयत्नशील रहेको प्रधानमन्त्रीको जवाब, अहिलेको सरकार 2084 सम्म नटिक्ने एमाले अध्यक्ष ओलीको दाबी, वर्तमान सरकार कुहिएको फल जस्तो भएको टिप्पणी, नेपाल राष्ट्र बैंकद्वारा आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक, रेमिट्यान्समा भएको उल्लेख्य वृद्धि र आयातमा भएको कमीले अर्थतन्त्रको बाह्य सूचक थप मजबुत बन्दै तथा अमेरिकी तल्लो सदनले राष्ट्रपति बाइडेन विरुद्ध महाअभियोग सम्बन्धी अनुसन्धानलाई औपचारिकता दिने पक्षमा मतदान गरेको प्रसंग सहित अन्य थुप्रै खबर रहेका छन् आज सरोकार प्राइम न्यूजमा। तर खबर सुरु गर्नु अघि लागौं आजको हेडलाइनतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाडलाई थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश, 30 लाख धरौटी लिई तारिखमा छाड्न आदेश। नेपाली सेनाको प्रति अशोक राज सेक्देललाई रतीमा बढुवा गर्ने सरकारको निर्णय, परराष्ट्रकी सहसचिव सेवा लम्साल सचिव पदमा बढुवा। राष्ट्र बैंकद्वारा समीक्षा अवधिको 4 महिनाको तथ्याङ्क सार्वजनिक, व्यापार घाटा 4 खर्ब 62 अर्ब, 4 महिनामा भित्रियो करिब 4 खर्ब 78 अर्ब रुपैयाँ रेमिट्यान्स। औपचारिक तल्लो सदनमा राष्ट्रपति जो बाइडेन विरुद्धको महाअभियोग सम्बन्धी अनुसन्धानलाई औपचारिकता दिने पक्षमा मतदान, बाइडेनमाथि महाअभियोगको प्रस्ताव अघि बढाउन सक्ने सम्भावना बलियो। र प्रथम प्रदेश स्तरीय शुक्ला पाटा बुदोकै 2 फुट कन्ट्याक्ट कराते च्याम्पियनसिप मङ्सिर 29 गतेदेखि सुरु हुँदै महिला र पुरुषतर्फ गरी 11 विधामा प्रतिस्पर्धा हुने। सरोकार प्राइम न्यूज अब विस्तारमा। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाडलाई धरौटीमा छाड्न आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाडलाई 30 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि न्यायाधीशहरूबीच राय बाजिएपछि बिहिबार तेस्रो न्यायाधीशको इजलासले खाडलाई रिहा गर्ने पक्षमा आदेश दिएको उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। निवेदक बालकृष्ण खाड समेत भएको 80 आरी 288 समेतको बेरितको आदेश बदर गरिपाउँ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भई 80/8/15 मा आदेश हुँदा संयुक्त इजलासमा रहेको माननीय न्यायाधीशज्यूहरूबीच प्रतिवादी बालकृष्ण खाडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम पेश हुन आएको थियो। यो 2080-3-1 को काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपैयाँ नगद धरोट वा बैंक जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80-3-1 मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपैयाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम 30 लाख रुपैयाँ धरौटी। जिल्ला अदालत काठमाडौँको आदेश बमोजिम थुनामा रहेका खाडलाई छाड्ने विषयमा मङ्सिर 15 गतेको सुनवाईको क्रममा न्यायाधीश जनकराज पाण्डे र प्रकाश खरेलबीच राय बाजिएपछि बिहिबार तेस्रो न्यायाधीशको इजलासमा सुनवाई भएको हो।
सरकारले नेपाली सेनाका उपरथी अशोक राज सेग्देललाई रथीमा बढुवा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले रिक्त रथी पदमा सिग्देललाई बढुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल परराष्ट्र सेवातर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव रिक्त 1 पदमा सहसचिव सेवा लम्साललाई बढुवा गर्ने निर्णय गरेको छ भने विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 लाई स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। हाम्रो यो नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त 1 पदमा सहसचिव श्री सेवा लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ सचिवमा बढुवा हुनुभएको छ। त्यसै गरेर नेपाली सेनाका उपरथी श्री अशोक राज सिग्देललाई रथी पदमा बढुवा गर्ने भन्ने निर्णय पनि भएको छ र विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 जुन हाम्रो पूर्वाधार समितिबाट आएको थियो यसलाई मन्त्रीले स्वीकृत गर्ने निर्णय गरेको छ र अरू बाँकी कुराहरू हामी फेरि यहाँसँग छलफल गर्नेछौँ। त्यसअघि सिंहदरबारमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन चौमासिक समीक्षा भएको थियो। चौमासिक समीक्षा सन्तोषजनक नपाइएको प्रवक्ता शर्माले बताउनुभयो। चौमासिकमा रिजल्ट त्यति सन्तोषजनक देखिएको छैन प्रेजेन्टेसनको आधारमा, तर पनि फेरि सबैसँग छलफल भएको छैन। यसका आधार यसका कारणका विषयमा छलफल हुन बाँकी छ। त्यसकारणले गर्दाखेरिमा अलि अब धेरै मन्त्रीज्यूहरूको अनुपस्थिति भएको हुँदा कतिपय जिल्लामा हुनुहुँदो रहेछ यसपटक र गृहमन्त्री बिरामी, रक्षा मन्त्री पनि अब बिरामी भएको कारणले गर्दा आउन सक्नु भएन। त्यसो भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूले अब सबैको उपस्थितिमा हामी एकपटक फेरि समीक्षा गर्ने र यो समीक्षा चाहिँ अब हाम्रो यो परम्परागत टाइपको भन्दा पनि यसलाई यसको वस्तुगत आधार पत्ता लगाएर यसलाई अगाडि बढ्ने भन्ने कुरा भएको छ र जुन खास गरेर आजको समीक्षामा चाहिँ यो माइलस्टोनका आधारमा केही मूल्याङ्कन गरिएको छ र त्यसको फेरि अझै साङ्गोपाङ्गो गर्न बाँकी छ भन्ने कुरा नै छ। चौमासिक समीक्षामा केही मन्त्रीहरू कार्यव्यस्तताका कारण अनुपस्थित भएकाले पुनः अर्को बैठक बस्ने उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 4 महिनामा 4 खर्ब 77 अर्ब 96 करोड रुपियाँ बराबरको विप्रेषण मुलुक भित्रिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा साउनदेखि कार्तिकसम्म विप्रेषण आप्रवाह 26.4% वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 20.4% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 23.1% वृद्धि भई 3 अर्ब 60 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 10.8% बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,37,475 र पुनः श्रम स्वीकृति लिनेको संख्या 68,841 छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 1,96,735 र 87,428 थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 24.9% वृद्धि भई 5 खर्ब 21 अर्ब 40 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 20.2% बढेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनाको विवरण अनुसार गत आर्थिक मसान्तसम्म विदेशी मुद्राको विनिमय सञ्चिति 16 खर्ब 96 अर्ब 78 करोड पुगेको छ। कुल विदेशी सञ्चितिमध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चिति 14 खर्ब 90 अर्ब 83 करोड रुपियाँ बराबर रहेको छ। केन्द्रीय बैंकका अनुसार 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ रहेको कुल विदेशी विनिमय सञ्चितिमा 10.2% वृद्धि भई गत कार्तिक मसान्तसम्म 16 खर्ब 96 अर्ब 78 करोड रुपियाँ पुगेको हो। अमेरिकी डलरमा यस्तो सञ्चिति 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 कार्तिक मसान्तमा 8.9% वृद्धि भई 12 अर्ब 75 करोड रुपियाँ पुगेको छ। यस अवधिमा शोधान्तर स्थिति 1 खर्ब 47 अर्ब 11 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 20 खर्ब 3 करोड रुपियाँले बचतमा थियो। समीक्षा अवधिमा चालु खाता 96 अर्ब 38 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 37 अर्ब 79 करोडले घाटामा थियो।
वस्तु आयात गरिने मुलुकका आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 2.5% र 27.7%ले घटेको छ भने चीनबाट भएको आयात 34.4%ले बढेको छ। वस्तुगत आधारमा तयारी पोसाक, एमएस तार, छड, बार तथा क्वाइल, विद्युतीय उपकरण, लत्ता कपडा, हवाईजहाजका स्पेयर पार्ट पूर्जा लगायतका वस्तुका आयात बढेको छ भने कच्चा सोयाबिन तेल, सुन, पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, एमएस बिलेट लगायतका वस्तुका आयात घटेको छ। चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु व्यापार घाटा 3.3%ले कमी आई 4 खर्ब 61 अर्ब 94 करोड रुपियाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 15.9%ले घटेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले हस्तकला व्यवसायमा संलग्न उद्यमीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा विश्व हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले हस्तकला क्षेत्रले स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु उत्पादन गर्ने भएकाले यो व्यवसायमा संलग्न उद्यमीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताउनु भएको हो। हस्तकला क्षेत्रको परम्परागत सिप र प्रविधि हस्तान्तरणका लागि आवश्यक पर्ने कार्यक्रम तालिमहरू सञ्चालनार्थ सङ्घ प्रदेश स्थानीय सरकारसहित निजी क्षेत्रको साझेदारीमा हस्तकला ग्राम स्थापना गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले हस्तकला सामग्रीले स्वदेशी मात्र नभई विदेशी पर्यटकलाई पनि आकर्षित गरिरहेको हुनाले पर्यटनसँग सम्बन्धित विभिन्न निकायहरूबीच उचित समन्वय र सहयोगको वातावरण तयार गर्न जरुरी रहेको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले नेपाली हस्तकलाको प्रतिलिपि अधिकार सुरक्षित गर्दै नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक रहेको जिकिर गर्नुभयो। हस्तकला अर्थव्यवस्थाको पहिचानमा आधारित उद्योग व्यवस्था भएको हुँदा यसको उत्पादनले मुलुकको पहिचान विश्वभर फैलाउन योगदान पुर्याउने उहाँले बताउनुभयो। प्रतिलिपि अधिकार सुरक्षित गर्दै नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक छ। प्रत्यक्ष अप्रत्यक्ष गरी झन्डै 11 लाख व्यक्तिलाई रोजगारी दिएको यो क्षेत्र अर्थव्यवस्थाको पहिचानमा आधारित उद्योग व्यवस्था भएको हुँदा यसको उत्पादनले मुलुकको पहिचान विश्वभर फैलाउने योगदान पुर्याउँछ। हाल करिब 85 देशमा हस्तकला उद्योग व्यवसायबाट उत्पादित वस्तुहरूको निकासी भएको छ भने कतिपय देशहरूमा निकासी गर्न बाँकी छ, गइरहेको छ। यो क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएकोले सरकारबाट यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति नियम ऐन कानुन बनाउन तथा उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार देशभित्र गर्न सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न आवश्यक छ। थोरै पुँजी, ससानो प्रविधि तथा स्थानीय कच्चा पदार्थ, श्रम र सिपमा आधारित हस्तकला उद्योग व्यवसाय कृषिपछि देशमा गाउँ बस्ती दुर्गम क्षेत्रमा विस्तार गर्न सकिने ठुलो सम्भावना रहेको क्षेत्र हो। सहजै स्थानीय स्तरमा गर्न सक्ने व्यवसाय पनि यो हो। यति महत्त्वपूर्ण व्यवसाय भएर पनि युवा पुस्तामा हस्तकला क्षेत्रको परम्परागत सिप र प्रविधि हस्तान्तरण हुन सकिरहेको छैन। यसको लागि आवश्यक पर्ने कार्यक्रम तालिमहरू सञ्चालनार्थ सङ्घ प्रदेश स्थानीय सरकारसहित निजी क्षेत्रको साझेदारीमा हस्तकला ग्राम स्थापना गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। मौलिक कला र संस्कृति झल्कने स्थानीय हस्तकलाका सामग्रीले हाम्रो पर्यटन व्यवसायमा पनि योगदान पुर्याएको छ। हस्तकला सामग्रीले स्वदेशी मात्र होइन विदेशी पर्यटकलाई पनि आकर्षित गरिरहेको हुनाले पर्यटनमा सम्बन्धित विभिन्न निकायहरूबीच उचित समन्वय र सहयोगको वातावरण तयार गर्न जरुरी छ। स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु उत्पादन गर्ने भएकाले यो व्यवसायमा संलग्न उद्यमीलाई
सरकारले प्रोत्साहन गर्नुपर्छ। अत्यन्तै प्रतिस्पर्धी विश्वमा हस्तकलाको सामान निर्यात गर्दा क्रियाशील उत्पादन, बजारको माग, वस्तुको डिजाइन र विकास, गुणस्तरीय वस्तु, मूल्य निर्धारण, राम्रो प्याकेजिङ, व्यापार मेला र प्रदर्शनीमा सहभागी, प्रचार प्रवर्धन, अनुसन्धान, विकास र प्रतिलिपि अधिकारमा विशेष ध्यान पुर्याउनु पर्दछ। यो मैले उद्यमी कलाकार कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धन र नयाँ निर्यात योग्य यो मेलाले उद्यमी कलाकार कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धन र नयाँ निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहित गर्न मद्दत पुर्याउने मैले विश्वास लिएको छु। स्वदेशी साथै विदेशी क्रेता तथा विक्रेता बीच एक आपसमा सिप, प्रविधि, डिजाइन र ज्ञानको आदान प्रदान गर्न पनि मेलाले योगदान दिने नै छ। मेलामा सार्क मुलुकका उद्यमी व्यवसायी पनि सहभागी भएको हुँदा कला संस्कृतिको आदान प्रदानमा थप टेवा पुग्ने र नेपाली वस्तु अझै परिष्कृत गरी निर्यात गर्न हाम्रा उद्योगी व्यवसायीहरूलाई नयाँ सोच उपलब्ध हुने मैले विश्वास लिएको छु। नेपाल हस्तकला महासङ्घको आयोजनामा सुरु भएको मेला पुस 2 गतेसम्म काठमाडौँको दरबार मार्गस्थित अन्नपूर्ण होटलमा सञ्चालन हुनेछ। मेलामा हस्तकलाका करिब 130वटा स्टल रहेका छन्। मेला अन्तर्गत परम्परागत विधातर्फ पौभा र समसामयिक विधातर्फ छ्वाली कलामा प्रतियोगिता सञ्चालन हुने महासङ्घले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार 2084 सालसम्म नटिक्ने दावी गर्नुभएको छ। झुलाघाट चिवा फन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा बिहिबार भोजपुरको पौवादुङमा गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सरकारका कारण जनताले दुःख पाएको भन्दै 84 सालसम्म नटिक्ने दावी गर्नुभएको हो। सरकार कुहिएको फल जस्तो भएको टिप्पणी गर्दै ओलीले सरकारको कामबाट सत्तारूढ नेपाली कङ्ग्रेस पनि आजित भइसकेको तर्क गर्नुभयो। उहाँले कङ्ग्रेसले नै 2084सम्म पर्खन नसकिने भनिरहेकाले गठबन्धन कुहिसकेकोले कुनै बेला खस्ने बताउनुभयो। उहाँले समृद्ध नेपाल निर्माणको खाका नेकपा एमालेसँग मात्र भएको बताउनुभयो। त्यसका लागि नेकपा एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको उहाँले प्रश्न पार्नुभयो। एमाले 2084को निर्वाचनलाई मिसनकै रूपमा लिएको उहाँको भनाइ छ। अप्ठ्याराहरू आउँछन् कहिले कहिले, अगतिला सरकारहरू बन्छन् कहिले कहिले, तर जनताकै हातमा छ त्यसलाई सच्याउने कुरा। हामीले त्यस स्थितिलाई सच्याउनुपर्छ र देशका लागि, देशको हितमा अडिने देशभक्त सरकार, शान्ति कायम गर्ने शान्तिप्रिय सरकार, विकास गर्ने विकास प्रेमी सरकार, सुव्यवस्था शासन सुव्यवस्था कायम गर्ने सुशासनवाला सरकार, यस्तो सरकार जसले सबै जनतालाई भेदभाव नगरोस्, पक्षपात नगरोस्, यसरी काम गर्ने सरकार, त्यसको आवश्यकता छ। त्यस दिशामा हामी अगाडि बढ्नुपर्नेछ। हामीले परिकल्पना गरेको नै समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिसन 84 भनेका छौँ। त्यो मिसन 84 जनताको मिसन 84 हो। नेकपा एमाले भनेको, नेकपा एमाले प्रतिनिधित्व गरेको, तर मिसन 84 नेपालको मिसन 84 हो, नेपालीको मिसन 84 हो। जहाँसुकै बस्ने, जुनसुकै पेसा व्यवसाय अपनाउने सबै, जुनसुकै जातिका जनता वा भाषा बोल्ने जनता, जुनसुकै धर्मका जनता, सबैको मिसन 84। किनभने यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने, यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ। आफ्नै अयोग्यताले 84सम्म टिक्न सक्ने अवस्था छैन। त्यसबाट यो सरकार असफल भइसकेको छ। त्यहाँसम्म पुग्न सक्ने अवस्था होइन। कुहेको फल जस्तै
आफै झर्ने अवस्था छ यो सरकार। तसर्थ हामी अब एकजुट भएर आफ्ना ठाउँका विशेषता अनुसार कृषिको आधुनिकीकरण, नयाँ फलफुल, नयाँ खेती, उर्वर ढङ्गले खेती, बढी उत्पादन, बढी उत्पादकता, उत्पादनका लागि हामीले प्रविधिको प्रयोग, यी चिजहरू गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो नै देश ओह्रालो लागिरहेको छ। नेकपा एमालेको सरकार बलजफ्ती देशी विदेशी षड्यन्त्रबाट 2.5 वर्ष अगाडि हटाएपछि त्यस यता देशको अवस्था अत्यन्त नाजुक हुँदै गएको छ, तपाईँ हामीले देखेका छौँ। तसर्थ यो नाजुक अवस्थालाई रोकेर नेपाली कङ्ग्रेसकै नेताहरू पनि भन्न थाल्नु भएको छ, मिसन 84 पर्खिन सकिँदैन अथवा 84 सालको चुनाव पर्खिन सकिँदैन भनेर। किनभने नेपाली कङ्ग्रेसकै नेताहरू पनि यो सरकारसँग आजित भइसक्नु भएको छ। राजनीति बिग्रिएको देखेर, अर्थतन्त्र बिग्रिएको देखेर, जनताले दुःख पाएको देखेर सबैमा एउटा चिन्ता छाउने स्थिति बनेको छ। त्यसर्थ हामीले अब समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अन्ततोगत्वा पनि मिसन 84 यसलाई सफल पार्नै पर्छ। देश अहिले गम्भीर सङ्कटमा रहेको बताउँदै ओलीले देश जोगाउन राष्ट्रिय शक्ति निर्माणको आवश्यकता रहेको बताउनुभयो। ओलीले सङ्कल्प यात्रामा जनसहभागिता देखेर आफूहरूलाई थप उत्साहित बनाएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी र गरिमा बढाउन संसद सचिवालयले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनु भएको छ। 17औं संघीय संसदीय अधिवेशनको अवसरमा बिहिबार सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले विगतको समीक्षा सहित आगामी दिनमा संसदलाई प्रभावकारी र गरिमा बढाउन संसद सचिवालयले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनु भएको हो। शक्ति पृथकीकरणका साथै विश्वव्यापी रूपमा संसदको भूमिकालाई प्रभावकारी बनाउने विषयमा विगतदेखि अहिलेसम्म आइपुग्दा विडम्बनापूर्व व्याख्या र विश्लेषण गर्नुपर्ने कुरालाई आफूले पनि गम्भीर रूपमा लिएको उहाँले बताउनुभयो। उहाँले संघीय संसद सचिवालयलाई प्रभावकारी बनाउनका लागि आफूले पनि प्रभावकारी भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। संसद सेवाको विशिष्ट कार्य प्रणालीले विधायकी कार्य र संसदीय काम कारबाहीमा अविच्छिन्न सहयोग पुगेको उहाँको भनाइ छ। हाम्रो गाउँघरमा उखान हुन्छ, म पछार्न त पछार्ने थिएँ तर मलाई खुट्टै टेक्न दिएन। हामी गर्न त धेरै गर्थ्यौँ तर हाम्रो आर्थिक स्थिति नै कमजोर भयो। तर यो समस्याको समाधान हामीले धेरै कुराहरू यहीँ पनि बुझिसकेका छौँ, समाधान गर्न नसकिने कुरा छैन। र मुख्य समस्या त्यो हो जस्तो मलाई लाग्दैन। मुख्य समस्या भनेको शक्ति पृथकीकरणको सिद्धान्त मात्रै होइन, विश्वव्यापी रूपमै संसदको भूमिका के हुन्छ, संसदको गरिमा कसरी राख्न सकिन्छ, संसदलाई प्रभावकारी कसरी पार्न सकिन्छ, यसको विषयमा विगतका दिनहरूदेखि अहिलेसम्म आइपुग्दाखेरि हामीले विडम्बनापूर्ण व्याख्या, विश्लेषण र अनुभूतिहरू गर्नुपर्ने कुरालाई मैले पनि गम्भीरता साथ लिएको छु। यसलाई अन्त्य गर्नको लागि, यसको गरिमालाई उच्च राख्नको लागि, यसको प्रभावलाई प्रभावकारिताका साथ सम्पन्न गर्नको लागि स्थायी रूपमा काम गरिरहेको सचिवालय, जो हाम्रो संविधानको धारा 107 ले व्यवस्था गरेको छ र तदनुकूलका कानुनहरू बनेका छन्, यसको सचिवालयलाई, संघीय संसदको सचिवालयलाई प्रभावकारी पार्नको लागि के गर्नुपर्छ, विगतका अनुभवहरूलाई लिँदै राम्रा कामहरू गर्नको लागि अब के गर्नुपर्छ, त्यसमा कसको के दायित्व छ, यो सबै कुराहरूमा हामी यो जिम्मेदारीका साथ अगाडि बढौँ र यसको विशिष्टीकृत सेवा प्रदान गर्नको लागि यसले खेलेको भूमिकाले खास गरी निर्वाचनको माध्यमबाट आउने प्रतिनिधि सभा वा प्रदेश सभा के राष्ट्रिय सभाका मान्यज्यूहरूलाई सहयोग पुर्याउने, तपाईहरू स्थायी यो समिति खास गरिकन संसदको स्थायी अनुभव प्राप्त क्षेत्रलाई कसरी त्यस्तो पार्न सकिन्छ, जहाँसम्म अहिले भइरहेका गतिविधिहरू कसैका इच्छा चाहना या कानुन विधान परिपाटी परम्पराको खिलाफमा छन् कि तिनीहरूलाई बिहोर्दै हामी यसलाई राम्रो गर्दै जाँदैछौँ, यसको बारेमा पनि आवश्यक
सल्लाह सुझाव निर्देशनहरू लिने निर्णयमा पुग्ने कुराहरूमा हामी ओपन छौँ र ओपनका साथ पनि जानुपर्छ। तर अहिले घटिरहेको यसको गरिमालाई बढाउनको लागि, यो सेवालाई प्रभावकारी पार्नको लागि हामी सबै एकैपल्टमा पुरस्कृत हुन गाह्रो छ, सम्मानित हुन गाह्रो छ र हामीले त्यो खालको वातावरण बनाउन गाह्रो छ। तर यसको लागि देशको अर्थतन्त्र, हाम्रो भावना र हाम्रा गतिविधिहरूलाई त्यो ढङ्गबाट फराकिलो र एउटा जिम्मेदारीका साथ बोक्नु जरुरी छ। आजको यो 17औं दिवसले त्यो दिशामा जाँदै हाम्रा यी अनुभवहरूलाई गर्वका साथ यहाँ बसेर कामहरू गरिरहँदाखेरि हामीले नीति निर्माण गर्ने ठाउँलाई त्यो योगदानहरू पुर्याएका कुराहरू, भोलिका दिनमा पुर्याउने कुराहरू र यस क्षेत्रमा आएर कामहरू गर्नुपर्छ र राष्ट्रको हित गर्न सकिन्छ। यसमा जनताका प्रतिनिधिहरू आएर छलफल गर्ने ठाउँलाई नीतिको क्षेत्रमा, व्यवहारको क्षेत्रमा उदाहरण प्रस्तुत गर्ने गरीको सहयोग गर्न सकिन्छ। हामी सल्लाहकार मात्र हेर्नु, त्यसलाई सजीवता दिने महत्त्वपूर्ण औजार हुँ भन्ने कुराका साथ अगाडि लाने कुराहरूमा आजको दिनले सहयोग पुर्याउने नै छ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघीय संसदलाई प्रभावकारी बनाउनका लागि निजामती कर्मचारी ऐन, संघीय संसदको सेवा ऐनलाई मिलाएर अघि बढ्नुपर्ने बताउनुभयो। व्यक्ति नभई संस्थालाई केन्द्रित बनाएर काम गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले सरकारले संसदलाई विनियोजित गर्ने बजेटलाई विभाग र शाखाको जस्तो बनाउन नहुने जिकिर गर्नुभयो। संघीय संसदले प्रस्ताव गरेको बजेटलाई अर्थ मन्त्रालयले पास गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्षले, सभामुखले मात्र होइन, संविधानले व्यवस्था गर्नुपर्नेछ, किनकि त्यो दायरा रहेर हामीले काम गरेका हौँ। त्यसमा पनि अझ भरसक न्याय पुर्याएर, विवेक पुर्याएरै काम गरेका छौँ। तर 100% हुनलाई गाह्रो हुन्छ, समय लाग्छ। तर यसमा अझै हामीले यसलाई प्रभावकारी बनाउनको लागि निजामती सेवा ऐन, संघीय संसदको सेवा ऐनलाई यसलाई अझै मिलाएर कसरी प्रभावकारी बनाउने, ऐनले निर्दिष्ट गरेको भन्दा बाहिर त कोही पनि जान पाउँदैन। संविधान, त्यसको अन्तर्गत रहेका ऐनहरू अनि त्यो अन्तर्गत रहने अरू नियमावलीहरू हुन्छ। यसकारण त्यो कुरामा सबैले विगतका अनुभव र भविष्यको लागि दूरदृष्टि राखेर हामीले संशोधन गर्ने बेलामा, ऐनहरू निर्माण गर्ने बेलामा, त्यो ड्राफ्ट गर्ने बेलादेखिबाटै व्यक्ति केन्द्रित भएर होइन, संस्था र सेवा केन्द्रित भएर त्यस्तो खालको विधि बनाऊ। एउटा कुरा बारम्बार हामीले जोड दियौँ र अहिले पछिल्लो पटक झनै हामीले भनिराखेको हौँ कि संघीय संसदले बजेट पास गर्छ। यसो हेर्दाखेरि बजेट संघीय संसदले पास गर्छ अनि संघीय संसदमै बजेट कम भएर सप्ताहव्यापी कार्यक्रम पनि खुम्चाउनुपर्छ। अब अध्यक्षले पनि यो भन्छ, अझ विडम्बना त यहाँ हुन्छ होइन। त्यसकारण यसका प्रक्रियागत हिसाबले जब हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेर नै यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेका छौँ र त्यसमा बजेट विधि निर्माण गर्ने, बजेट पास गर्ने, यो थलोको बजेट कुनै एउटा मन्त्रालयले तोकेर विभाग र शाखाको जस्तो बनाउनु हुन्न भन्ने कुरालाई ध्यान त दिनु पर्यो नि। यस हिसाबले आजसम्म जे भयो, भोलिका दिनहरूमा संघीय संसदको बजेट, संघीय संसदबाट हामीले यहाँ जुन एउटा प्रक्रियाले व्यवस्थापन र सञ्चालन समितिमा बसेर विभिन्न अब हाम्रा शाखा महाशाखाहरूका समस्याहरूलाई हेरेर बजेट गरेर, त्यो पनि अस्वाभाविक होइन। देशको अर्थतन्त्र आज हाम्रो अवस्था के छ, तर संघीय संसद र अधिवेशनहरू, यसका समितिहरूलाई त चलाउनु पर्यो नि, विधेयकहरूलाई पास गरेर कानुन निर्माण गर्नु पर्यो। त्यसको लाग्ने न्यूनतम लाग्ने खर्चहरूको व्यवस्थापनको लागि जे हामी प्रस्ताव गरेका हुन्छौँ, त्यो प्रस्तावमा म फेरि पनि भन्न चाहन्छु, संघीय संसदको लागि योजना आयोग र अर्थ मन्त्रालयले कुनै एउटा मन्त्रालय, विभाग र शाखालाई जस्तो सिलिङ तोकेर पठाउने होइन, संघीय संसदले प्रस्ताव गरे अनुसारको पास गर्नुपर्छ। त्यस्तै कानुन मन्त्री धनराज गुरुङले संघीय संसदका कर्मचारीको भूमिका अतुलनीय रहेको बताउनुभयो। उहाँले संसद सचिवालयलाई प्रभावकारी बनाउन आफूले सक्दो काम गर्ने प्रतिबद्धता जनाउनुभयो। एक प्रकारको डेडिकेसन त्यो वास्तवमा अतुलनीय नै छ। पहिलो संविधान सभा मात्रै होइन, दोस्रो संविधान सभामा पनि त्यस्तै भएको थियो, यहाँबाट थाहा छँदैछ। र त्यतिखेर पनि म त्यहीँ थिएँ, दोस्रो संविधान सभा पनि राम्रैसँग निहाल्ने मौका पाएँ। त्यस कारणले गर्दाखेरि त्यसपछि 74 पछिको संसदमा भने म रहिनँ, त्यो बिचमा 5 वर्ष ग्याप भयो। अहिले फेरि तपाईँहरूसँगै छु। त्यस कारणले गर्दाखेरि
यत्रो यात्रामा सँगसँगै भएको एउटा साथी हो म। साथी हुँ, तपाईँहरूलाई लाग्ला यो मन्त्री पद त आउँछ जान्छ, तर साथीत्व र भातृत्व भन्ने कुरा त कहिल्यै जाने आउने गर्दैन नि त। त्यसो भएको कारणले म तपाईँको साथी हुँ, तपाईँको मित्र हुँ। एउटा मित्रले अर्को मित्रको दुःख र सुख बुझ्दैन भने फेरि के को मित्र हुन्छ? कुरो पनि यो। त्यस कारणले गर्दाखेरि तपाईँको सुख र दुःखमा सँगै छु। अब प्रयत्न गर्ने ठाउँमा छु, अब प्रयत्न गर्छु। यति भनेपछि शुभकामना दिएको नि काम लाग्छ कि जस्तो लाग्छ क्या। नभए बेकारको शुभकामना भनेर मात्र के गर्ने? त्यसैले यति भनेपछि मलाई लाग्छ मैले शुभकामना व्यक्त गरेको कुरा बल्ल ठिक ठाउँमा पुग्यो कि जस्तो लाग्छ। ल यति कुरा भने। कार्यक्रममा दीर्घ सेवा पदक र खेलकुद प्रतियोगितामा विजयलाई पुरस्कार प्रदान गरिएको थियो। 2058 मङ्सिर 28 गते संसद सेवालाई निजामती सेवाबाट अलग गरी संसद सेवा ऐन जारी भएको दिनको अवसर पारेर 2063 मङ्सिर 28 गतेदेखि संसद सेवा दिवस मनाउँदै आइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको हवाई सुरक्षालाई व्यवस्थित तुल्याएर युरोपियन युनियनको कालो सूचीबाट नेपालको हवाई क्षेत्र हटाउन सरकार प्रयत्नशील भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको नेतृत्वमा आएको प्रतिनिधिले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि मण्डलले युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नहटाएकोमा नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने, नयाँ जहाज खरिद प्रकरण पारदर्शी हुनुपर्ने लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानकर्षण गराएको थियो। प्रधानमन्त्री दाहालले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन आफूले निरन्तर प्रयास गरिरहेको र थप सुधार मार्फत कालो सूचीबाट हटाउन विश्वासको वातावरण सिर्जना गरिने बताउनु भएको हो। हवाई क्षेत्रको सुधारका थप काम गर्नुपर्ने पनि प्रधानमन्त्री दाहालको भनाइ छ। रासोपाले ध्यानकर्षण पत्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले प्रदान गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्नु पर्नेको कारणबारे प्रधानमन्त्रीसँग प्रश्न गरेको छ। विमानस्थल राष्ट्रिय सुरक्षासँग समेत सम्बन्ध राख्ने क्षेत्र भएको र यस्तो संवेदनशील क्षेत्रको व्यवस्थापन खुल्ला प्रतिस्पर्धाको बहानामा निजी, स्वदेशी वा विदेशी कम्पनीलाई दिने निर्णयको औचित्यबारे राष्ट्रपालले प्रधानमन्त्रीसँग प्रश्न गरेको हो। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले नेपालमा नै सम्भावनाको खोजी गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा ज्ञान बजारको शुभारम्भ कार्यक्रममा नेता सिंहले नेपालमा सम्भावना नै छैन भन्नुभन्दा पनि सम्भावना र अवसरको खोजी गर्नुपर्ने बताउनु भएको हो। उहाँले नकारात्मक कुराहरूलाई भन्दा पनि सकारात्मक कुरालाई लिएर अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो। नेता सिंहले देशलाई योगदान दिने कामहरूको प्रचार भन्दा पनि नकारात्मक कुराको प्रचार हुँदा निराशा छाएको धारणा राख्नुभयो। देशमा केही गर्न सकिँदैन भन्ने भाष्यलाई इच्छा र कामबाट गलत साबित गर्नुपर्ने जिकिर गर्नुभयो। युवाहरूले गर्ने रचनात्मक कामहरूलाई सबै मिलेर हौसला दिनुपर्ने उहाँले बताउनुभयो। नेपालमै बसेर यो चाहिँ काम चाहिँ गर्ने चाहिँ प्रशस्त ठाउँ छ भन्ने कुरा, तर चाहिँ विल पावर हुनु पर्यो, इच्छा हुनु पर्यो। यो चाहिँ हाम्रो चाहिँ पानी कस्तो भइसक्यो भने खालि कम्प्लेन गर्ने, क्रिटिसाइज गर्ने, अनि आफूले के गर्नुपर्ने त भन्दाखेरि केही छैन। अनि फेरि सोसाइटी पनि कस्तो भइसक्यो भन्दाखेरि खालि नेगेटिभ कुराहरूलाई मात्रै पिकअप गर्ने। अब यहाँ यो कस्तो भन्दाखेरि अब न्युज पनि कस्तो न्युज हुन्छ भन्दाखेरि राम्रो न्युजलाई चाहिँ न्युजमा एकदम प्रायोरिटी तल जान्छ। अनि त्यही एकदम कस्तो भन्दाखेरि अब अणुवथो किसिमको हुनै नसक्ने कुराहरू भइरहेको हुन्छ, त्यस्तो कुरा चाहिँ प्रायोरिटी चाहिँ एकदम माथि हुन्छ। अब यहाँ चाहिँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्ने, यो मैले भने नि स्पोर्टिङमा पनि त्यत्रो चाहिँ भइरहेको हुन्छ, रिपोर्टिङ त्यति राम्रो गर्दैन। खालि कन्ट्रोभर्सियल कुरा, नेगेटिभ कुराहरू बाहेक यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब पत्र पत्रिका, यो सोसियल मिडियाले पनि के गर्छ भन्दाखेरि पिपलको चाहिँ त्यो जुन माइन्डसेट छ त्यसलाई चाहिँ एकदम उठुल पुठुल गर्न सक्ने त क्षमता रहेछ भन्ने कुरा त हामीले चाहिँ बुझेका छौँ नि त। तर एउटा कुरा के हो भन्दाखेरि हामी सबैले मेरो चाहिँ आजको यस प्रोग्रामबाट यो चाहिँ जो यहाँ देशमा बसेर के गर्न सक्दैन भन्ने जुन न्यारेसन छन्, जुन भाष्य चाहिँ विकसित गर्न खोजेको छ, यसलाई चाहिँ एउटा मेसेज चाहिँ जाओस्। इच्छा भयो भने गर्न सकिन्छ यहाँ बसेर भन्ने कुरा,
किन भन्दाखेरि अब त्यो सिस्टम त के हो भन्दाखेरि अब डेमोक्रेटिक सिस्टम छ नि त हाम्रो। पहिला पो प्रोटेस्ट गर्न नपाउने, जेल जानुपर्ने, हामी त जेल गएकाहरू जेनेरेसनको पऱ्यौँ। तर अहिले त के छ भन्दाखेरि सुधार गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरा त्यो त दियो भने त मैले भने नि, अब आजकै यो प्रोग्राममा अब पूर्व मन्त्रीज्यूदेखि लिएर माननीयज्यूदेखि लिएर मेयरदेखि लिएर सबै त आएको छ नि त। यो चाहिँ राम्रो कामलाई त हामी त हौसला दिनुमा त हामी त एकदम अगाडि बढ्छौँ। त्यस्तै रासोपाका सांसद स्वर्णिम वाग्लेले बौद्धिक चोरी अपराध भए पनि नेपालमा यसलाई बुझ्न नसकेको बताउनुभयो। हात हातमा ज्ञानको भण्डार भए पनि यसको सही प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। इन्फर्मेसन र नलेज यति इन्स्टेन्टली एक्सेसिबल हुन थाल्यो कि अब यसले त्यो एकाडेमिक इन्टेग्रिटीमा चाहिँ ठुलो प्रश्न आउन थालेको छ। भट्टाभट चोर्ने होइन, चङ्क्स अफ मटेरियल चोर्ने, आफ्नो भनेर पास गर्ने, दिस इज एक्सट्रिमली सिरियस। र यहाँ चाहिँ हाम्रो अरू कुरामा पनि अब सार्वजनिक लाइफमा हाम्रो अरू खालका चोरीहरूको बारेमा हामी गुनासो गर्थ्यौँ, तर यो बौद्धिक चोरी नेपालीहरूले अझै बुझेका छैनन् यो कति सिरियस क्राइम हो भन्ने। प्लेजियरिजमको लागि अक्युज्ड र प्रमाणित प्लेजियरिस्ट हो भनेरै प्रमाणित मान्छे त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलरै हुनुभयो एकताका। कसरी त्यो मान्छेले आएर कसरी बोल्छ, बाबु नानी हो बौद्धिक चोरी गर्नुहुन्न भनेर त्यो बोल्ने मोरल अथोरिटी नै हुँदैन नि। सो यसमा चाहिँ हामीले धेरै काम गर्नु छ। यसरी इन्स्टेन्टली एक्सेसिबल हात हातमा चाहिँ नलेजको भण्डार एक्सेस हुँदै गर्दा यो एट्रिब्युट गर्ने, साइट गर्ने होइन, एकाडेमिक पेपर्सहरू कसरी लेख्ने होइन, यो त आइजाक न्युटनले कति 17औं शताब्दीमा 1600 समथिङमै भनेको थियो, इफ आई हेभ सिन फर्दर, मैले केही टाढा देखेको छु भने इट्स बिकज आई एम स्ट्यान्डिङ अन द सोल्डर्स अफ जायन्ट्स भनेर भनेको थियो। यो ज्ञान भने त इन्क्रिमेन्टली इटा बाई इटा थप्दै जाने हो नि त, अरूमा बिल्ड गर्दै जाने हो। यो पिएचडीहरूमा पनि कहिले काहीँ सुरुमा जोस आउँछ क्या, म दुनियाँमा कसैले नगरेको चाहिँ यस्तो खतरा थिसिस लेख्छु भनेर गइन्छ, तर त्यसो हुँदैन। यो दुई चारवटा थिसिस मात्रै होला त्यो दुनियाँ हल्लाउने खालको। नर्मली युआर बिल्डिङ अन अरूले गरेको ज्ञानमा अलिकति इन्क्रिमेन्ट गरेर त्यो फ्रन्टियर जुन हुन्छ त्यसलाई अलिकति तन्काउने मात्रै हो, र द्याट्स गुड इनफ, द्याट्स गुड इनफ होइन। र त्यो मा चाहिँ हाम्रो यहाँ पुगेकै छैन त्यो एकाडेमिक कल्चर, त्यो सिकाउनु पर्ने। त्यसैले मेरो भाइहरूलाई आग्रह छ, बी मर्सिलेस इन हाउ यु पुलिस दिस। प्लेजरिजम गरेको अब यो थिसिसहरू अब नेपालमा अघि भन्यो नि बोराका बोरा थिसिसहरू चाहिँ बेच्ने चलन छ, कागज भने जस्तो होइन। त्यो त रुन मन लाग्ने चिज हो अलिकति ज्ञानमा भिजेका मान्छेहरूको लागि। तर उनीहरूले गर्नुपर्ने डकुमेन्टेसन अब ठाउँ भएन भने त्यो द्याट्स नट एन एक्सक्युज होइन। तर तपाईँहरूले ल्याएर डिजिटाइज गरेर त्यो स्टोर गर्ने, डकुमेन्ट गर्ने जुन भन्नुभएको छ, तर बी भेरी केयरफुल। किनकि अहिले म सुन्छु मास्टर्सको थिसिसहरू होइन 5 वर्ष अगाडि अरूले गरेकै ल्यायो, भट्टाभट सार्यो, प्रोफेसरलाई पनि थाहा छ। प्रोफेसर कति ठाउँमा त प्रोफेसरले इनेबल पनि गर्ने र कति ठाउँमा थिसिसै लेखिदिन्छु पैसामा भन्ने खालको, द्याट्स डिसग्रेसफुल। त्यसलाई चाहिँ हामी निर्मम हुनैपर्छ। त्यो किन प्र्याक्टिसको रूपमा अगाडि गइरहेछ भने त्यो इम्प्युनिटी क्या, राजनीतिमा जस्तै आई क्यान गेट अवे विथ दिस भन्ने भएपछि त्यो भयो। त्यसैले त्यसमा एकदम पनिस गर्नुपर्ने हुन्छ। वाग्लेले त्रिभुवन विश्वविद्यालयले थेसिस पेपर कवाडीमा बेच्ने काम उचित नभएको बताउनुभयो। त्यस्तै उहाँले थेसिस तयार गर्दा किनबेच हुने काममाथि निर्मम हुनुपर्ने उल्लेख गर्नुभयो। ग्लोबल आइएमई बैंक लिमिटेडले शेयर धनीहरूलाई 8% नगद लाभांश र 1% बोनस शेयर गरी जम्मा 9% लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न 17औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2079-80 को कुल मुनाफाबाट बैंकले आफ्ना शेयर धनीहरूका लागि प्रस्तावित लाभांश पारित गरेको हो। साधारण सभाले सञ्चालक समितिका तर्फबाट बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदन तथा एकीकृत वित्तीय विवरण पारित गर्नुका साथै आर्थिक वर्ष 2079-80 को कुल मुनाफाबाट बैंकले आफ्ना शेयर धनीहरूलाई प्रस्ताव गरेको बोनस शेयर तथा नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। बैंकले आर्थिक वर्ष 2079-80 मा सञ्चालन मुनाफा 12 अर्ब 69 करोड रुपैयाँ र करपछिको मुनाफा 6 अर्ब 69 करोड रुपैयाँ आर्जन गरेको थियो। प्रस्तावित बोनस शेयर वितरण पश्चात बैंकको चुक्ता पुँजी 36 अर्ब 12 करोड रुपैयाँ 87 लाख पुग्नेछ। साधारण सभामा अध्यक्ष ढकालले आगामी दिनमा आफ्नो व्यावसायिक रणनीतिक योजना अनुरूप व्यवसाय विस्तारका अन्य क्षेत्रमा समेत सन्तुलित वृद्धि गर्दै जाने बताउनुभयो। बैंक तथा वित्तीय संस्थामा चाहिँ आउने चाहिँ सञ्चालक त्यो कोही पनि बस्नु चाहिँ पाउँदैन। उसको हरेक चाहिँ उसमा चाहिँ उ चाहिँ भन्नाले के भन्छ
के भन्छ त्यो अब त्यहाँ मात्र चाहिँ बस्नुपर्ने। भोलि प्रोफेसनल मान्छे चाहिँ ल्याउँदाखेरि उसलाई चाहिँ भन्नाले एउटा चाहिँ बेसिक लेभलको उसको चाहिँ भनौँ न भत्ता चाहिँ भएन भने किन बस्छ? तपाईँको चाहिँ ब्याङ्कमा आएर किन उसले चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ? छोडिदिए भने ब्याङ्क छोडिदिने भनेको तपाईँले त्यस्तो सब हिसाबले कुरा नगर्नुहोस्, सायद जिम्मेवार हिसाबले चाहिँ कुरा गर्नुहोस्। तपाईँ 21वटा ब्याङ्क तथा वित्तीय संस्थाको तपाईँ मेरो ठाउँमा चाहिँ हुनुभयो भने तपाईँ के भन्नुहुन्छ? त्यसो गर्नु भन्न मिल्छ? तपाईँ विचार गर्नुहोस्। यहाँ ब्याङ्क चाहिँ भन्नाले यति सहज हिसाबले चाहिँ भन्नाले चाहिँ आएको छैन। 150 भन्दा ब्याङ्कको सञ्चालकहरूलाई चाहिँ 7 जनाको 6 जनाको चाहिँ टिममा चाहिँ ल्याउनु पर्नेछ। सम्भव छ? नो भत्ता सुन्नुहोस्, एकछिन तपाईँहरू सुन्नुहोस् न एकछिन। मैले कुरा गर्दैछु, मैले यो यति उति भनेर कुरा गरेको छैन मैले। सुन्नुहोस् तपाईँहरू, मेरो चाहिँ भनाइ के हो भने नो त्यसो नभन्नुहोस्। तपाईँ उसको चाहिँ हिसाबमा तपाईँहरू के हुन पर्यो भने तपाईँहरूले चाहिँ भन्नुभयो नि डबल डिजिटको चाहिँ त्यो हामी कमिटमेन्ट गर्छौँ। तपाईँहरूले हेर्नुभयो मर्जर भएको हिसाबमा तपाईँहरूकै काउन्ट उसमा बोल्ने साथीहरूले भन्नुभयो। अहिले जुन नेपाल राष्ट्र ब्याङ्कको भन्नाले चाहिँ अहिले पोलिसीको हिसाबले अहिले चाहिँ यो कोभिडको चाहिँ इफेक्टको चाहिँ हिसाबले 12वटा चाहिँ ब्याङ्कमा कतिवटा ब्याङ्कले चाहिँ तपाईँको चाहिँ डिभिडेन्ड चाहिँ डिक्लेयर गरेर चाहिँ तपाईँ क्यास पैसा अथवा बोनस चाहिँ लियो। मर्जरको चाहिँ हिसाबमा अघि यहीँ बोल्ने साथीहरूले पनि भन्नु मर्जरको चाहिँ इफेक्ट आउने तपाईँको अहिले मर्जर गरेर यो वर्ष चाहिँ आउने चाहिँ होइन। साधारण सभाले संस्थापक शेयर धनी समूहबाट 3 जना र सर्वसाधारण शेयर धनी समूहबाट 3 जना समेत गरी जम्मा 6 जना सञ्चालकको निर्वाचन गरेको छ। आर्थिक वर्ष 2079-80 मा बैंकको खुद ब्याज आम्दानीतर्फ अघिल्लो वर्षभन्दा 6 अर्ब 81 करोड रुपैयाँले वृद्धि भएको छ। बैंकको खुद मुनाफामा अघिल्लो वर्षको तुलनामा 34.99% वृद्धि भई 6 अर्ब 69 करोड रुपैयाँ कायम भएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। कांग्रेस सरकारमा रहँदा कुशासन किन भन्दै नेवी संघले बिहिबार काठमाडौँको बागबजार स्थित पद्मकन्या क्याम्पस अगाडि प्रदर्शन गरेको हो। उनीहरूले एनसेल प्रकरणमा अर्बौं भ्रष्टाचार भएकाले यसको गम्भीर रूपमा छानबिन गर्नुपर्ने माग गरेका छन्। मुखमा मुखुण्ड सहित प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले तस्करी गर्न पाइँदैन, माफियाहरू होसियार लगायतका नारा लगाएका थिए। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।